नमस्कार। कार्यक्रम कोरोना अर्थतन्त्र दबाव र प्रभावमा यहाँलाई हार्दिक स्वागत छ। म रञ्जन झा। दर्शकवृन्द, यस कार्यक्रममा हामी देशको अर्थतन्त्र लगायत विविध आर्थिक गतिविधिमा कोरोना महामारीले पारेको असरका बारेमा छलफल गर्दै आएका छौँ। सरकारले निषेधाज्ञा खुकुलो बनाएपछि राजधानी लगायत देशैभर आर्थिक गतिविधि पुनः सञ्चालनमा आइसकेको छ। यद्यपि उद्योगी र व्यवसायीहरूले पुँजी र बजारको अभावका कारण व्यवसायलाई पूर्ण रूपमा सञ्चालन गर्न नसकेको गुनासो गरेका छन्। अर्कातर्फ उपभोक्ताहरूले भने क्रय क्षमता कमजोर भएको दुखेसो पुग्दै आएका छन्। आजको छलफलमा हामी विभिन्न जिल्लामा निषेधाज्ञा पछिको आर्थिक गतिविधिका विषयमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ पाल्पा उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजु महर्जन र डोटी उद्योग वाणिज्य सङ्घका अध्यक्ष मोहन बहादुर कल्लेल। अहिले पाल्पा र आसपासको जिल्लाको अवस्था कस्तो छ? कि कोरोनाको संक्रमणको डर होला, त्रास होला? अब अहिले निषेधाज्ञा छैन, लकडाउन पनि छैन, सबै कुरा खुलिसकेको छ होला। के छ उद्योग व्यापार व्यवसाय कस्तो चलिरहेछ? पाल्पा वास्तवमा कोरोनाको उसमा चाहिँ नि करिब हामी सुरक्षितै छौँ। यो नगर जिल्लामा चाहिँ नि अलिकति सङ्क्रमित देखेको छ। त्यो पनि कारण स्पष्ट भन्दा भारतबाट आएका हाम्रा भाइ बहिनीहरू जुन भारतबाट आएको छ उहाँहरूलाई लागेको छ। तर त्यसले काठमाडौँमा फैलिरहेको छ, त्यो किसिमले पाल्पामा छैन। र कोरोनाले भन्नु पर्दाखेरि त अब पाल्पा एउटा पहाडी जिल्ला पनि हो। यहाँ हामीले भिजिट 2020 को लागि भनेर पर्यटन क्षेत्रमा होटलमा अरबौँ लगानी गरेर नयाँ नयाँ होटलहरू खोलिरहेका थियौँ। जुन चाहिँ पुरानालाई पनि लागि गरिरहेको थियो भने अकस्मात कोरोनाले गर्दाखेरि सबै यो भिजिट 2020 पनि क्यान्सल भयो। प्लस अहिले पर्यटक नआउँदाखेरि हाम्रो आम्दानी खर्च लाखौँ भए पनि आम्दानी शून्य छ। त्यसकारण पाल्पामा अहिले हामी बिस्तारै बिस्तारै कोरोनासँग भुलेर पुरानै रूपमा आउनुको लागि हामी सबै साथीहरूलाई सामाजिक दूरी कायम गरेर मास्क लगाएर हैन सेनिटाइजर डलेर अलिकति पुरानै अवस्था ल्याउनको लागि हामी अलिकति तयारीका साथ उद्योग वाणिज्य सङ्घले आह्वान गरेर अहिले त्यसमा हामी लागि गरिरहेका छौँ। अहिले के छ? बजार व्यवसाय सबै सुरु भइसकेका छन्, बजार खुलिसकेको छ, व्यवसायहरू सुरु भइसकेका छन्। हजुर, व्यापार व्यवसाय त खुलिसकेको छ। अहिले हेर्नुहोस्, दसैँको सिजन हो, योपालि धेरै नै चहल पहल यही बेला हामी व्यापार आम्दानी गर्ने हामीले सोच गरेका थियौँ। तर त्यो अहिले कोरोनाको कारणले अहिले हुन सकिरहेको छैन। किनभने आम मानिसमा अझ पनि कोरोनासँग अलिक डर त्रासी छ। त्यहाँ जुन बढिरहेको जुन त्यसले पनि हाम्रो पहाडी जिल्लामा अलिकति बासिन्दाहरू अलिकति डराइरहेको अवस्था छ। निर्धक्कसँग बाहिर निस्किन सकिरहेको छैन। उहाँहरू डरको कारणले नै होला सायद अहिले बजारमा व्यापार हुन सकिरहेको छैन। मोहनजी, पश्चिम नेपालबाट तपाईँ हुनुहुन्छ, डोटी जिल्लाबाट हुनुहुन्छ, डोटी उद्योग वाणिज्य सङ्घका अध्यक्ष पनि हुनुहुन्छ। अहिले डोटीको अवस्था चाहिँ कस्तो छ? उद्योग व्यवसाय कसरी चलिरहेको छ, कसरी सञ्चालन भइरहेको छ, कति खुलेका छन्? हाम्रो डोटी जिल्लामा सर अब यो 6 महिना त लकडाउनै एकदम व्यापारिक व्यवसाय सबै अब जनजीवन प्रभावितै भयो। अब अबदेखि अलिकति यो सुरु व्यापार व्यवसाय अलिकति खुलेको छ। अनि हाम्रो यो सुदूरपश्चिमाञ्चल त भारतमा कमाई खाने भाँडो गुजारा गर्ने धेरै हाम्रो सुदूरपश्चिमबाट धेरै मान्छे छन्। त्यहाँबाट 81 अब यो सुदूरपश्चिममा प्रवेश भए हामी एकदम यहाँ त्राई एकदम डर भयो, सबैलाई डर भयो। त्यही हिसाबले अब हामीले व्यापारी व्यवसायले पनि अब सबैसित समन्वय गरेर यसलाई कसरी यसलाई मापदण्डमा जाने, कसरी यो व्यापार व्यवसायलाई गर्ने भनेर यो अब लकडाउनको समयमा साँझ बिहान 2 घण्टा हामीले पसल खोलेर अति आवश्यक चिजहरू प्रतिपूर्ति गर्न हामीले त्यो सबैलाई हामीले दियौँ। अनि त्यही हिसाबले अब यो 81 धेरै अब सुदूरपश्चिमाञ्चलमा त हजुरलाई पनि थाहा होला, यो गौरीफन्टा नाका, महेन्द्र नाकाबाट धेरै आए, यो प्रवेश भए। त्यही हिसाबले अब यो झुलाघाट, यो दार्चुलाबाट आए। त्यही हिसाबले 81 मान्छेलाई धेरै तराई हो। यसलाई कसरी सामान्य गर्ने भन्ने हिसाबले उद्योग वाणिज्य सङ्घले हामीले अब यो प्रशासनसँग पनि समन्वय गरेर अब यसलाई कायम दूरी गरेर मास्क लगाएर सेनिटाइज प्रत्येक पसलमा राखेर अनि हात धुने साबुन राखेर ठाउँ यो पनि व्यवस्था गर्यौँ हामीले। अनि सबैलाई जनचेतना पनि हामीले जागरण गरायौँ।
त्यही हिसाबले अब अहिले व्यापार व्यवसाय अलिकति खुल्ला त भएको छ। त्यही हिसाबले त्यति भाडभिड त भएको छैन। यो हामीले जुन प्रकारको हाम्रो व्यापार व्यवसाय थियो त्यो समय आउनलाई त अझै समय लाग्छ सर, एकदम समय। अब त्यति अब भिडभाडका छैन। अब मान्छेलाई अहिले पनि डर त्रास नै छ। मान्छे भर्खर गाउँबाट निस्केका छैनन्, भर्खर आफ्नै घरमा क्वारेन्टाइनमा बस्न रुचाउँछन्। यो अलिकति भयावह स्थिति भएको हुनाले यो अब देशभरिकै यो संसार यो विश्वव्यापी भएको हुनाले यो समाचारहरू सुन्छन् सबैले, यो अब यो न्युज सुन्छन्, यही सबैले अलिकति डर त्रास भइरहेको छ। त्यही हिसाबले 81 बजारमा आउन अलिकति हिचकाइरहेछन्। तर व्यवसाय भने खोल्न खोलेका छौँ, त्यति भिडभाड छैन। अब अलिअलि ठिकै छ, त्यति राम्रै छैन। यो पहिलेको जस्तो उसमा आउनलाई त हामीलाई आज 5-6 महिना अब यो कोरोना पनि अब दूर हुँदै गयो बिस्तारै बिस्तारै हुँदै गयो भने अलिकति सामान्य हुँदै गयो। यो 1 वर्ष 6 महिना यो अझ जस्तो मलाई लागेछ। मोहनजी, तपाईँले भन्नुभयो गौरव फन्डबाट धेरै ठुलो संख्यामा नेपाली दाजुभाइ दिदीबहिनीहरू जुन कि भारतमा विभिन्न सहरमा काम गरेका थिए उनीहरू नेपाल प्रवेश गरे र त्यसले गर्दा संक्रमण पनि अलिकति बढी फैलियो। अब अहिले चाहिँ त्यहाँको अवस्था के छ? अहिले पनि आउने क्रम जारी नै छ? के छ अहिले त्यहाँ अवस्था? आउने क्रम जारी छ सर। यहाँ क्वारेन्टाइनमा तिनलाई 14 दिन क्वारेन्टाइन अहिले पनि हामीले क्वारेन्टाइनमा राखेका छौँ सर। ती आएका व्यक्तिलाई जो हामीसित सम्पर्क हुन्छन् तिनलाई अब क्वारेन्टाइनमा राख्छौँ। यही राजपुर हाम्रो यो क्षेत्रीय पहिलाको यो सदरमुकाम 5औं विकास क्षेत्र सदरमुकाम राजपुरमा बस्छौँ। यो राजपुर अनि गाउँपालिका अनि जसै सिधै घर गए पनि त्यहाँको मान्छेले अनि यो घर आयो हामीलाई जानकारी गरेन भने पनि सूचना दिन्छन्। तिनलाई घरमै गएर पनि ल्याएर 14 दिन त्यो होम क्वारेन्टाइनमा राखेर त्यसको PCR टेस्ट गरेर अनि मात्र हामीले घर पठाउने काम गरेका छौँ। अहिले पनि आइरहेछन् सर। अहिले पनि हाम्रो यहाँ 15-20 जना अहिले पनि क्वारेन्टाइनमा बसिया छन्। राजुजी, पाल्पाको कुरा गर्दाखेरि ढाका, कफी, अदुवा यिनीहरूको कुरा आउँछ। तर त्योभन्दा पनि म अलिकति पर्यटकीय गतिविधिको बारेमा कुरो गर्न चाहन्छु। पाल्पा भन्ने बित्तिकै एउटा आकर्षण केन्द्र पनि हो। पछिल्लो समयमा कस्तो देखिएको छ यो 6 महिनाको अवधि, खास गरिकन पर्यटन व्यवसायमा लागेको जुन उद्योगीहरू हुनुहुन्छ उनीहरूको अवस्था कस्तो छ? कस्तो समस्या भोगिरहेका छन् यिनीहरूले? हजुर, पाल्पा निश्चय नै एउटा पहाडी जिल्ला हो होइन। यहाँ हामीलाई प्रकृतिले यति धेरै दिएको छ कि त्यति नै हामीलाई अरू चिजबाट ठगिएको। स्पष्ट होइन, पाल्पामा आउने मुख्य बाटै बुटोल तानसेनको जुन बाटो छ सिद्ध बाबा स्थान, त्यो नै ठुलो हामीलाई बाधक छ। अब नहेरेन यहाँ अब विभिन्न होइन राष्ट्रिय नेतादेखि लिएर सबैले बाटो अब यही वर्ष बन्छ भनेको छ। यो भन्दै भन्दा गएर पनि आज 20 वर्ष भइसक्यो जस्ता त्यस्तै जुनका ट्युन छ त्यो बाटो। पाल्पाको पर्यटकमा सबभन्दा ठुलो बाटो के हो भने जुन हामीले पाल्पामा आएका पर्यटकहरूलाई जुन भुल्ने एउटा वातावरण बनाउने कोसिस गरिरहेका छौँ त्यो हामी जति सोचेका त्यो फलदायी भएको छैन। हुन त योभन्दा अगाडि हाम्रा अग्रजहरूले जब सरकारले ट्रिपल-पीको अवधारणा ल्याएको थियो त्योभन्दा अगाडि नै हामी पाल्पामा पार्टनरसिपमा भनौँ या नजाने अग्रजले तत्कालीन त्यसबेला जिल्ला पञ्चायत, तानसेन नगर पञ्चायत र पाल्पा उद्योगसँग मिलेर शिक्षाको लागि साइन्स क्याम्पस जब आवश्यक परेको थियो हामीले बतासे डाँडामा यी 3 जना संस्था मिलेर खोलेका थियौँ। त्यस्तै गरेर तपाईँलाई अब सिएमए क्याम्पस जाँदाखेरि हामीले जग्गा किनेको छ भने नगरपालिका स्नगर यी विभिन्न काम गरिरहेका थियौँ। र अहिले पछिल्लो चरणमा जुन हामीले सोचेका त्यो हुन सकिरहेको छैन। तपाईँलाई थाहा होला पाल्पा पहिला राणाकालीनमा दोस्रो क्षेत्रीय प्रशासकको हिसाबले पाल्पा क्षेत्र हो। त्यस्तै गरेर नेपालकै तेस्रो नगरपालिका हो। जुन हिसाबले जुन अगाडि बढ्नुपर्ने त्यो हुन सकिरहेको छैन। र नेपालमा उत्तर वाहिनी बगेको काली गण्डकी यही पाल्पा जिल्लामा छ। नेपालको ताजमहल भनेर चिनिने यही पाल्पा जिल्लामा छ। धार्मिक पर्यटकको हिसाबले पनि त्यति महत्त्व, 4 धाममध्ये 1 धाम रुरु क्षेत्र यही पाल्पामा छ। भैरवस्थानको त्यत्रो ठुलो गरिरहेको छ भने अङ्ग्रेजलाई हराएको पाल्पामा एक ठाउँ जुन छ जुन रणौषेश्वरी भगवती मन्दिर वर्षको एक चाहिँ किमसन जन्माष्टमीमा बसेर भोलि नवमीको दिन सिन्दुर जात्रा चाहिँ त्यहाँ नगरपालिकामा गर्छौँ। त्यस्तै गरेर अमर नारायण मन्दिर छ जहाँ अमर थापाले बनाउनु भएको काष्ठकलाको उपयुक्त त्यस्तो शिवहरू भएको त्यो हामी विज्ञापन गर्न सकिरहेका छैन। अहिले हामी व्यापारीहरू यति हताश भएका छौँ कि जुन स्थानीय सरकारबाट पहिला हुनुपर्ने सहयोग त्यो हामीले
सकिरहेका छन्। किन कारण हामी विभिन्न चरणमा बसिरहेका छौँ। हुन्छ भन्नुहुन्छ मेयर साहबले, अब गरौँ आनेछ। यतिसम्म कि अहिले कोरोनाको कारणले निजी क्षेत्रले घर भाडा छुट गरिरहेको अवस्था छ। तर सरकारी भवन भएको जुन घरेलुको छ, क्याम्पसको छ, त्यस भवनमा हामीलाई अझसम्म छुट दिएको छैन। हाम्रो अनुरोधले गर्दाखेरि नगरपालिकाले 2 महिनाको छुट भाडा दिएको छ भने रेड क्रसले कोरोनाको यो नहुँदासम्म 25% घर भाडा छुट दिन्छु भनेर उहाँले घोषणा गरेको छ। अफिसर क्लबले पनि 2 महिनाको घर भाडा छुट। त्यस्तै गरेर हाम्रो निजी क्षेत्रका साथीहरूले पनि कसैले आफ्नो छोराको जन्मदिन पारेर, कसैले के पारेर, विभिन्न कारणले म आफै स्वयंले पनि तुरुन्तै त्यो कोरोना लाग्ने बित्तिकै सङ्क्रमित हुने बित्तिकै घर भाडा छुट गरेका थियौँ। अहिले त्यो चाहिँ कहीँबाट पनि भएको छैन। र अहिले हामीलाई सबभन्दा ठुलो गुनासो भनेको के भने हामीले यत्रो लगानी गरिरहेका छौँ, कसैको चलेकै छैन। तर ब्याङ्कहरूले चाहिँ जुन ब्याजको त्यो माग्दाखेरि हामी अलिकति त्रसित छौँ। किन हामीलाई जुन नतिर्ने होइन, तिर्छौँ, तर हामीलाई समय चाहियो। जुन 10 वर्षको छ भने 12 वर्ष गराइनु पर्यो या 11 वर्ष मिल्छ भने होइन नि। यो अनि अर्को मुख्य कुरा जुन सरकारले नि अब सिङ्गल डिजिटमा ब्याज दर लाग्छ भनेको, तर त्यो अझसम्म हुन सकेको छैन। पर्यटन क्षेत्रलाई जुन प्याकेज दिनु पर्यो त्यो पनि अझसम्म केही पनि आएको छैन। त्यस कारण हामी हत्साहित भएको छौँ, तर हामी हौसला चाहिँ हारेका छैनौँ। त्यस कारण हामीले के भने निजी क्षेत्रले हामी राज्यसँग के भनेको छ, हामीलाई के राहत दिनु पर्यो, जसले गर्दाखेरि भोलि आउँदा, किन यहाँबाट पहाडी जिल्ला धेरै नै व्यापारीहरू साथीहरू विस्थापित भएर गइरहेको अवस्था छ। जस्तै अब तपाईँको कुनै बेला बन्दीपुर कस्तो शून्य थियो भने अहिले त्यहाँबाट सबै मान्छेहरू आएर जसरी चलामान गरेको छ, त्यस्तै सोच हामी निजी क्षेत्र र यो स्थानीय सरकार मिलेर त्यो गरौँ भनेर प्रपोजल पनि बनाएर दिएका छौँ। आशा गरौँ निश्चय नै आउँदो दिनमा यो सबै कुरा पुरा हुनेछ भन्ने। राजुजी, यो हामी राहतको बारेमा र सहुलियत प्याकेजको बारेमा एकैछिनमा कुरो गरौँ। त्योभन्दा अगाडि यो जुन ऐतिहासिक महत्त्व भन्नुभयो, पर्यटकीय महत्त्व भन्नुभयो, व्यापारिक महत्त्वको कुरा भन्नुभयो, यी तिनै महत्त्व हुँदाहुँदै पनि यो पाल्पा जुन अगाडि आउनु पर्थ्यो, हजुर, आउन नसक्नुको कारण चाहिँ ठ्याक्कै कारण चाहिँ के? वास्तवमा हामी यो पत्रकारको पनि ठुलो हात हुन्छ। हेर्नुहोस्, पत्रकार हामी निजी क्षेत्र यो स्थानीय सरकार मिलेर गयौँ भने निकै नै फड्को मार्न सक्यौँ। किन प्रचार प्रसारको कमीले गर्दाखेरि पाल्पा हामी धेरै पछाडि परिरहेका हौँ। मलाई याद छ त्यसबेला गिरिजाबाबु र कृष्णप्रसाद भट्टराईज्यू प्रधानमन्त्री हुँदाखेरि पाल्पालाई 5औं गन्तव्य भनेर उहाँले टुर्खेलको मञ्चमा भाषण गरेर जानुभएको। तर हामीलाई अझसम्म त्यो 5औं गन्तव्यको पनि घोषणा नभएको, त त्यस अनुसारको केही पनि विधान नपाएको। यो कारण हामीले अनुरोध गर्छौँ स्थानीय सरकारलाई, अब राज्यले गर्ने सहयोग आफ्नो ठाउँमा छ, तपाईँ हामी मिलेर पार्टनरसिपमा अब अगाडि बढौँ। किन राज्यले पनि अब ट्रिपल पीको अवधारणा ल्याएको छ भने यसलाई फलोअप गरेर अगाडि बढौँ भनेर हामी भनिरहेका छौँ। मोहनजी, सुदूरपश्चिमको कुरा गर्दाखेरि ठुला उद्योग एकदमै त्यहाँ न्यून मात्रामै या छैन भन्दा पनि हुन्छ, तर साना र मझौला उद्योगहरू व्यवसाय धेरै छन् त्यहाँ। अनि यी मझौला उद्योगीहरू जुन व्यवसायीहरू जुन छन् उनीहरूको अवस्था चाहिँ अहिले कस्तो छ? ठुलो व्यवसाय त छैन, हजुरलाई एकदम थाहा भएको कुरा हो। साना मझौलाहरू त धेरै छन्। अब सबैले गुजारा गर्ने बाटो, अलिकति सबैले काम रोजगार गर्ने बाटो, हात मुख जोड्ने बाटो सबैले गरिरहेछन्। पनि अब अहिलेको स्थितिमा नपरे एकदम केही होइन, अलिकति अब उठ्ने सुरुवाती गरेका छन्। तिनीहरूले सुरुवाती गरेका छन्, अब नगरे पनि खाना लाउन पाउँदैनन्। त्यही हिसाबले अब सुरुवाती गरेका छन्। अब अलिकति व्यवसाय सुरु गरेका छ तिनीहरूले। अलिकति जस्तै पाउरोटी भयो, चाउमिन फ्याक्ट्री भयो सानो, अब तिनीहरूले अब सुरुवाती गरेका छन्। अब त्यस्तो अब चिया पसलै पनि अहिलेसम्म बन्दैछ। अब चिया पसलहरू पनि खोल्न सुरु गरेका छन्, साना व्यवसायहरूले पनि खोलेका छन्। अब यसै अब अलिअलि खोल्ने सुरुवात छन् सबैले। अब त्यस्तो छ। अब सबैले त धेरैले त पटक्कै बन्द गरेर एकदम घरमा बसेर अब क्वारेन्टाइनमा बसे, त्यस्तो एकदम बाहिर पनि ननिस्किने गरेर अब अहिले चाहिँ खोलेर अब बजारमा जीविका मार्ग पार्जन गर्नको लागि अब सुरुवाती अब साना व्यवसायहरूले उद्योग धन्दा सुरु गरेको हामीले पाएको छौँ सर। अहिले त सबैले खोलिसकेको छ। अनि के छ बजारमा चहल पहल चाहिँ कतिको छ? जस्तै व्यवसायी त खुल्यो, मान्छेहरू किन्ने मान्छे चाहिँ कति छन्? अहिले अलिक कम छ सर। धेरै अब यो कोरोनाको त्रासले अब त्यति बाहिर मान्छे निस्किया छैनन्। अब बजार व्यवसाय त सबै खुल्या छ, यातायात पनि खुल्यो। अब सबै सार्वजनिक बस यातायात पनि खुले। अब 6 महिनासम्म ती यातायातका साधनहरू ठप्प। त्यो अब त्यो बैंकको ब्याज दर लिएर
अनि त्यो व्यवसायहरू त्यो यातायात पनि यति मार्कामा पर्यो सर। हाम्रो नगरमा पनि हाम्रै घरको अगाडि पनि 4वटा हाइसवटा बसेर थप 6 महिना ती बिचरा सबै रुने कुरा गर्छन्। हामीले कसरी ब्याज तिर्ने, अब बैंकले ताकेता गर्छ, सरकारले ताकेता गर्छ, छुट भन्ने कुरा 1 रुपैयाँ पनि दिँदैन। अब हामीले कसरी किस्ता तिर्ने, कसरी केटाकेटी पाल्ने, यी यावत कुराहरू व्यवसायका कुरा सुने त यो धान्नै नसक्ने कुरा छ सर, यो सहनै नसकिने कुरा। अब यो राज्यले पनि अब यो 6 महिना लकडाउन गरेर 6 महिनाको 1 लाख रुपियाँ मासिक उनले ब्याज दर त्यो तिर्नुपर्छ, महिनाको मन्थली ब्याज त्यो किस्ता। त्यही हिसाबले यो किस्ता कसरी तिर्ने, ब्याज कसरी हाल्ने भनेर एकदम त्रासित भएर अहिले बल्ल खुलेछन्। अब त्यति खुसियाली त छैन, जो व्यवसायमा चाहिँ आएछन्, सबै साथीहरू व्यवसायमा आए। तर खुसी चाहिँ अब यो 6 महिनाको लकडाउनले गर्दा सबैलाई नयाँ बनाएको छ सर। यस्तो छ। देशको आर्थिक मेरुदण्ड भन्यो भने यो उद्योग र व्यापार नै हो। अब यस्तै पूर्ववत अवस्थामा फर्काउनको लागि सरकारले गरेको पहललाई कसरी मूल्याङ्कन गर्नुभएको छ राजुजी? अब हजुरले भन्नुभयो नि मुख्य मेरुदण्ड नै व्यापार व्यवसाय नै हो हैन, त्यसमा पनि पर्यटन हो। सरकारले हामीले जति आश गरेका छौँ त्यो भएको चाहिँ छैन। अप्ठ्यारो स्थितिमा सरकारले धेरै नै सहयोग गर्नुपर्ने हो। जुन हामीले आश गरेका छौँ त्यो हुन सकेको छैन। अनि ब्याङ्कबाट जुन आश गरेका थियौँ, ब्याङ्कले पनि सिङ्गल डिजिटमा हुन्छ भनेको असम्म पनि, अरू ठाउँमा के छ मलाई थाहा छैन, पाल्पा जिल्लामा असम्म पनि सिङ्गल डिजिट भएको पनि छैन। र जुन यो अहिले व्यवसाय नभइरहेको अवस्थाको छ त्यो समय हामीलाई थप दिनुहोस् ब्याज तिर्नलाई भनेको पनि नतिरेको अवस्था छ। यहाँ व्यापारीहरू धेरै हतोत्साहित भएको र गाडीका अघि भने गाडीको साउहरू पनि आत्तेर गाब साँचो ब्याङ्कलाई चाहिँ बुझाउने हो कि भन्ने पनि अवस्था आएको छ। भने होटल व्यवसायहरूलाई पनि जुन आश्वासन थियो यत्रो अरबौँ लगानी गरेर नयाँ नयाँ होटल जुन खुलिरहेको छ त्यसमा पनि कुनै प्याकेज नहुँदा हतोत्साहित भइरहेको अवस्था छ। अहिले नै सरकारले दिने भनेको हामीले आश गरेको भनेको अहिले ब्याङ्कको ब्याज दर चाहिँ नि केही महिना रोकेर केही वर्षको बढाइदिनुहोस्, नतिर्ने नै हामी तिर्छौँ। त्यो भन्यो भने तिर्नसँग डढेर गर्नु पर्यो। सामाजिक जुन स्वास्थ्यको निर्देशिका छ त्यही अनुसारको पहल गरेर व्यापार व्यवसाय चलाउनु पर्छ जस्तो मलाई। मोहनजी, हामी सरकारको बारेमा कुरो गरेका थियौँ। सरकारले जुन अहिले पहल गरिरहेको छ उद्योग व्यवसाय व्यापारलाई पूर्वमा फर्काउनको लागि, तर तपाईँले भन्नुभयो कि होइन व्यवसाय निकै नै खराब छ, नैराश्यता बढिरहेको छ। आखिर कुन ठाउँमा चुकेछ सरकार, कुन ठाउँमा गलती भयो त? अब यो के छ सर भनेपछि जस्तै अब लकडाउन भयो, अब चैतदेखि लकडाउन भयो, असारमा अनि करतिर ब्याज हाल असारमा खोल्यो। अब हामी सबै व्यापार व्यवसाय बन्द छौँ, हाम्रो व्यापार व्यवसाय छैन, आय स्रोत छैन। असारमा अब कहाँबाट कसरी अब त्यो कर हाल्ने, ब्याज हाल्ने अनि कहाँबाट पैसा ल्याउने? हाम्रो भनाइ के हो भने निजी क्षेत्र व्यापार व्यवसायको पुससम्म यसको अब यो जस्तै असारमा हाल्ने, औषधमा हाल्ने, अब यो व्यापार व्यवसाय त अब व्यापारीले त एउटा पैसा पनि कमाउन पाएको छैन, व्यापार धन्दा गर्न पाएको छैन। हाम्रो उद्योग वाणिज्य निजी क्षेत्रको भनाइ के हो भने यसलाई पुस माघ वर्षै 1 वर्षैसम्म व्यवसायले पैसा तिर्छ। व्यापार व्यवसाय गरेर कर तिर्नु दायित्व हाम्रो निजी क्षेत्रको दायित्व। हामीले कर तिरेर नै हाम्रो सरकार चल्छ, त्यो हामीलाई थाहा छ। हामीले सबैले तिर्नुपर्छ, किनभने हामीले तिर्नु पैसा हामी 1 वर्षमा तिरौँ, 6 महिना त्यसको अलिकति म्याद चाहिँ लम्ब्याइदिनु पर्यो भन्ने हाम्रो सरकारसित माग हो। अनि कुनै सकिन्छ भने जस्तै अब व्यवसाय जस्तै यातायातको व्यवसाय छन्, अब तिनीहरूलाई मार्गा पर्यो, तिनीहरूलाई कुनै राहत दिन सकिन्छ कि, अब तिनीहरूलाई खुसी गर्न केही छुट गर्न सकि त्यसमा तिनीहरूलाई पनि उगास्नको लागि त्यो हामीले सरकारसित पहल गरेको। जस्तै पर्यटक क्षेत्र हेर्नुहोस्, होटलौँ कति लगानी लगाएको छ, होटल व्यवसायी साथीहरूले पर्यटक क्षेत्रमा कति लगानी लगाएको छ, त्यहाँ पनि अहिलेसम्म खुल्न सकेका छैन। यसमा पनि केही प्याकेज ती साथीहरूलाई पनि कुनै प्याकेज दिन सकिन्छ कि, केही उकास्न सकिन्छ कि,
अनि सबैले अब सरकारले पनि हामी निर्देश क्षेत्रलाई नहेरिदियो भने हामीलाई अरूले कसले हेरिदियो? हामीले खालि कर मात्र तिर्ने हो, अब त्यो घर चाहिँ बेचेर तिर्ने हो भने त यो अर्थ चाहिँ त रहेन सर। केही न केही हामीलाई राहत दिनु पर्यो भन्ने कुरा हामीले सरकारसित माग गरेकै हो। अलिकति यसको दूरी चाहिँ ल्याइदिनु पर्यो, अनि किस्ता राखिदिनु पर्यो, त्यो चाहिँ हाम्रो माग हो सर। तर सरकारले त राहत र सहुलियत प्याकेजको त व्यवस्था गरेको होइन र? हाम्रो व्यवसायी साथीलाई त राहत दिएको मैले त अहिलेसम्म काहीँ सुनेको छैन सर। हाम्रो यो पर्यटन क्षेत्र, हाम्रो यो यातायात अनि हाम्रो व्यवसायी साथी उद्योग धन्दालाई त अहिलेसम्म राहत त प्याकेज दिएको जस्तो लागेन सर, मैले त सुनेको छैन। अब खोइ कहाँ। तर मौद्रिक नीति आउँदाखेरि तपाईँहरूकै व्यापारी उद्योगी साथीहरूले त मौद्रिक नीतिमा हाम्रो माग एकदम सम्बोधन भयो भनेर स्वागत पनि गरेका थिए त मोहनजी। नै त्यो अब बौद्धिक स्तरमा माथि भयो होला, तर यो हाम्रो निजी तल्लोको श्रेणीको मान्छे छ जो यहाँ अब जस्तै हामी सुदूरपश्चिमको मान्छे हो, हामीले त यो सरकारबाट कुनै यो राहत पाएको मैले महसुस गरेको छैन सर। अब माथि माथि बौद्धिक सर्कलमा माथि ठुलोमा भयो होला, तर हाम्रो यो सुदूरपश्चिममा चाहिँ हामीले यो व्यवसाय निजी क्षेत्रले राहतको प्याकेज पाएको जस्तो मैले पाएन सर। मोहनजी त्यस्तो पनि हुन्छ र? माथि माथि चाहिँ राहत पाउने तल नपाउने त्यस्तो पनि हुन्छ र? अब त्यो हजुरले भन्नुभयो, मैले पनि सुने। अब त्यो अब दिएको त मलाई लागेन, कहाँ अहिलेसम्म दिएको त सुनिया छैन। अब साथीहरूले त्यो गर्यो होला, राम्रो भयो, हामीले पनि स्वीकार्नुपर्छ त्यो सरकारले गरेका निर्णयहरू, हामीले साथीका गरेका निर्णयहरू त्यो ठिक छ। तर तल्लो स्तरमा निम्न स्तरमा त अहिलेसम्म त्यो प्याकेज आएको जस्तो लागेन सर। अब भएको कुरा यथार्थ कुरा हामीले भन्नैपर्छ, बोल्नैपर्छ, अब यो सुनाउनै पर्छ, त्यही हो सर। संवादको सिलसिला जारी नै छ, हामीसँगै रहनुहोला। कार्यक्रम कोरोना, अर्थतन्त्र, दबाव र प्रभावमा यहाँलाई पुनः स्वागत छ। हामी राहत र सहुलियत प्याकेजको बारेमा कुरो गरिरहेका थियौँ र नीति आइसकेपछि हुन त बजेटमा त्यति बढी सम्बोधन गरेको थिएन, बजेटको उद्योगी व्यवसायले पनि विरोधै गरेका थिए हाम्रो माग समेटिएन भनेर। तर मौद्रिक नीति आइसकेपछि व्यापारी उद्योग स्वागत गरेका थिए। यो पर्याप्त होइन र? होइन, यो मौद्रिक नीति गरौँ भने हामी पहिला पनि हामी सबै यो प्रदेश नम्बर 5 का उद्योग संघका अध्यक्ष होइन, स्वयं प्रदेशका अध्यक्ष लगायत हामी राष्ट्र ब्याङ्कमा गएरै विज्ञप्ति बुझाएका थियौँ, जुन सम्बोधन नभएको हो। तर सम्बोधन मात्र भयो, कार्यान्वयन चाहिँ असल हुन सकेको छैन। तपाईँले पनि हेर्न सक्नुहुन्छ होइन, जति त्यो भनेको के लाई स्पष्ट पारिदिनु पर्यो। सम्बोधन त भयो तर कार्यान्वयन हुन सकेको छैन भनेको के? सिंगल डिजिटकै कुरा भयो होइन। यो सिंगल डिजिटको ब्याज हामी लिन्छौँ भने त्यो असम्म, अब काठमाडौँ भयो थाहा छैन, पाल्पामा असम्म हुन सकेको छैन। हामी जुन प्याकेजको लागि कुरा गरिरहेका छौँ होइन, त्यो कुनै पनि भएको छैन। बरु यहाँ पाल्पामा बरु के देखियो भने होइन, जुन यो कोरोनाको सङ्क्रमित भएपछि वास्तवमा भने गरिब दुखीहरूले र मध्यम वर्गले धेरै दुःख पाएको अवस्था देखियो। कारण कसरी भने पिसिआर टेस्ट गरिरहेका छ भने मध्यम वर्ग ठुलो वर्गकाहरूको मात्र गर्यो, तर सानाकाहरू गरेन र सबैलाई होम आइसोलेसनमा बस्नुहोस् भनियो। तर सम्बन्धित कर्मचारीहरू काठमाडौँ मात्रै होइन, यहाँ तानसेनमा पनि सम्बन्धित कर्मचारीहरू होटलमा बसेर होटलको बिल तिराइरहेको छ। तर अरू मान्छेहरू, साधारण मान्छेहरूलाई को कस्तो लागेको छ त्यो डाटा पनि छैन। लागेका मान्छेहरू कसरी बसेको छ, कसरी उ गरेको छ त्यो पनि भएको छैन। र हामीलाई डर के थियो भने समुदायमा फैलायो कि भनेर हामी डर छ। तर यहाँका हाम्रा साथीहरूले जुन सुरक्षित होइन यो स्वास्थ्यको निर्देशिका पालन गरेर त्यसैको फलस्वरूप होला, जुन भगवान्को कृपाले गर्दा त्यति साह्रो फैलिएको छैन। त्यही भएर हामीले अनुरोध के रहेका छौँ भने ल्याएको छ राम्रो, त्यसलाई कार्यान्वयन हुनु पर्यो। तपाईँले अहिले पनि हेर्न सक्नुहुन्छ, जति हाम्रा साथीहरूले जुन मौद्रिक नीतिको स्वागत गरे उहाँहरू पनि सुविधा पाएको छ कि छैन एकचोटि बुझ्नुहोस् त। किनभने पाल्पामा त अहिलेसम्म हामीले पाएको छ भने हामीलाई जानकारी आएको छैन। घोषणा त धेरै राम्रो भएको, सबैले आहा यो त राम्रो हो, यसले केही अब उसको व्यापार व्यवसाय उसको सपोर्ट गर्छ कि भनेको थिएँ, तर त्यो असम्म हुन सकेको छैन। भनेपछि अब अगाडि कसरी बढ्ने राजुजी? कोरोना लागेको पनि ठ्याक्कै आज 194 दिनै भयो, तपाईँकै अभिन्यूजमा मैले हेरिरहेको थिएँ। तर यो यसलाई अब अगाडि बढाउनु भनेको सबभन्दा पहिला आर्थिकै कुरा हुन्छ। आर्थिकमा सबैलाई अब राम्रो सिंगल डिजिटको त्यो भनेको थिएँ ब्याज दर दिने,
अब यो रिफाइनेन्स मात्र उपाय होइन। रिफाइनेन्स भनेर तपाईँले पाउनु पैसा भन्दा पनि त्यो ब्याङ्कलाई चाहिँ गएको छ, एक पैसा त्यो हात परेको छैन। त्यो रिफाइनेन्स भनेको मतलब झन् ऋण बढिरहेको अवस्था छ। अब त्यो जति पैसा लिएको छ त्यसको फेरि ब्याज थप्दाखेरि त विगतको दिनमा हामीले जति थोरै बजार अब झन् बढाएर दिनुपर्ने अवस्था, यो पनि एउटा मिलेको छैन। बरु हामी समय अवधि बढाउनु पर्यो भनेका छौँ। र अर्को कुरा अब छिनछिनमा कोरोनासँग देखेर बनाएर यो लकडाउन पनि गर्नुहुन्न। हेर्नुहोस् अहिले दसैँ जस्तो छ, अहिले हामी सामान किन्ने कि नकिन्ने अवस्थामा हल्ला के आएको छ। अब 25,000 किन्ने बित्तिकै लकडाउन फेरि हुँदैछ भनेछ। सरकारले त्यो भनेकै छ। हजुर, भोलि हामी सामान किनेर ल्याउने बित्तिकै लकडाउन भयो भने हामी कहाँ गएर बेच्ने पनि त सक्दैन। किन अहिले चाहिँ नि लकडाउन भएपछि के अरे नगदमा आर्थिक कारोबार गर्नुपर्ने अवस्था छ, उधारमा कसैले दिएको छैन। अब आर्थिक नगदमा कारोबार ल्याउनलाई फेरि अब हामी केही साथीहरूसँग या केही ब्याङ्कमा गएर धार गरेर ऋण लिएर फेरि सामान किनेर आउँदाखेरि त लकडाउन भइरह्यो भने त त्यसको केही मतलबै भएन। त्यसकारण हाम्रो अनुरोध के छ भने अब डराएर होइन, स्वास्थ्य निर्देशिका पालन गराउने, त्यो त बरु अनुगमन गर्ने गरेर अब यो व्यापार चाहिँ राम्रो र सहज रूपमा खुल्ला गर्नुपर्छ भन्ने हाम्रो भनाइ। राजुजी, जस्तै चाडबाडको बेला पनि अब आइसकेको छ। अब आज त अब भनौँ न 2 साता मात्र बाँकी छ दसैँ, हाम्रो नेपालीहरूको महान चाड दसैँ आउन। अरू वर्षको तुलनामा यसपालि या बजारमा त्यो चहल पहल कतिको छ, पाल्पामा कतिको फरक परेको छ मानिसहरूको व्यवसायमा या खरिद बिक्रीमा? अहिले त मैले भने नि अब पाल्पाको कुरा गर्ने भने हाम्रो खर्च लाखौँ छ, आम्दानी शून्य नै छ भने पनि हुन्छ। खर्च लाखौँ भनेको ब्याज दरदेखि लिएर विभिन्न खर्च हुन्छ। तर हामी आश गरेका छौँ कि दसैँमा पनि केही चहलपहल होस् कि भनेर। तर अहिले यसो बजारमा हेर्दाखेरि जुन हामीले गत वर्षको अनुभव गऱ्यौँ त्यो हुन सकेको छैन। तर जुन यो 6 महिनाको पिरियडमा छ बिस्तारै बिस्तारै मान्छेहरू किनमेलको लागि बढिरहेको छ। तर यसो हेर्दाखेरि चाहिँ विगत वर्षहरूको जस्तो दसैँमा व्यापार होला जस्तो मलाई लागेको छैन। किनभने सबैको हातमा अहिले चाहिँ नि पैसा पुगेको छैन। विकास काम ठप भएको र आर्थिक रूपमा पनि यो लकडाउनले गर्दाखेरि सबैले ब्याज तिर्दा पैसै नभएको अवस्था छ। त्यसकारण अब यसको लागि सरकारले केही सोचेर राहत प्याकेज ल्यायो भने राम्रो होला जस्तो लाग्छ। मोहनजी, हामी कुरो गरिरहेको थियौँ सर्वसाधारणको बारेमा कुरो गरिरहेको थियौँ र राजुजीले पनि भर्खरै भन्नुभयो कि सर्वसाधारणमा त्यो क्रय क्षमता बजारमा बजार खुलेको छ, पसलहरू खुलेका छन्, तर त्यहाँ किन्ने मान्छे चाहिँ एकदमै कम देखिए। र चाडबाडको बेला आइसक्दाखेरि पनि जुन विगतका वर्षहरूमा जुन एउटा चहल पहल हुन्थ्यो त्यो अझै पनि देखिएको छैन। र उहाँहरू आशंका पनि उहाँहरूले छ यसपालि कस्तो होला भनेर। के लाग्छ यो मोहनजी, के लाग्छ यो मान्छेको क्रय क्षमता कमजोर भएको हो त आम मान्छेको, सर्वसाधारणको? अब यो मान्छे जुन श्रमिक तिनीहरूले त पैसा पाउन एउटा भने पाएन, आफ्नो गुजारा गर्न पनि। अब जस्तै यहाँको मान्छे त इन्डिया जान्छ गुजारा गर्न भनेपछि, अब यहाँ काम नपाएर पनि फेरि फर्केर गए। यहाँ त कुनै कामको सिलसिला उनले यहाँ बसेर खाने बाटो पाएन। अब पैसा 2 पैसा आम्दानी पनि छैन। अब त्यही हिसाबले अहिलेको दसैँ तिहार भन्ने कुरा उयो पहिलाको जस्तो त नहोला सर। एकदम कठिनाई परिस्थितिमा छन्। यहाँ सुदूरपश्चिम त त्यसै पिछडिएको ठाउँ, अब त्यसै खाना लाउनलाई नपुग्ने ठाउँ। अब जस्तै तराईको चामल ल्याएर खानुपर्छ, आटा लिएर खानुपर्छ, दैनिक हरको तरकारी त अब तराईबाट लिएर खान्छन्, आलु प्याज। अब यो अब काम गर्नै नपाए त जस्तै इन्डियाबाट केटाकेटी पाल्ने मान्छे अब यहाँ पनि काम भएन। त्यही हिसाबले अहिले चहल पहल एकदम निम्न छ। त्यो अब यो आउनलाई अर्को दसैँमा हामी आशा गरौँ। यो दसैँ त त्यतिकै जाला जस्तो लाग्यो सर मलाई। मोहनजी, हजुर, तपाईँले अघि कुरो गर्नुभएको भनेको ब्याङ्कमा गएर थन्किएको छ र आम जनताको हातमा केही पनि छैन। यो आम जनताको हातमा पैसा ल्याउनको लागि के गर्नु पर्ला? अब आम जनताको लागि त यो विकासे बजेटहरू जुन छन् अहिले त खर्च हुन सकेन सर। विकासे अड्डाहरू जति छन् सबै जस्तै सुदूरपश्चिमको बजेट त्यो पूर्ण रूपमा खर्च हुन पायो भने त्यो सर्वसाधारणको उसमा हातमा त्यो पैसा भन्छ, काम गर्न पाउँछन्। अनि गाडीवालाले काम पाउँछ, ट्र्याक्टरवालाले पाउँछ, ट्रकवालाले पाउँछ, व्यवसायीले पाउँछ। त्यो सबैमा त्यो पैसा छरिएर आउँछ, सबैको गुजारा हुन्छ। अब यो आएको बजेटै खर्च भएन, त्यो पैसै सकिएन, काम गर्नै सकिएन भने त्यो त अर्थतन्त्र एकदम नाजुक भएर गयो। अब मान्छेको हातमा त पैसा आएन, व्यवसायको हातमा पैसा आएन, ट्र्याक्टरवाला हुन्छन्, ट्रकवाला हुन्छन्, सबैले अलिअलि पैसा सबैले
सबैको गुजारा चल्छ। त्यो बजेट चाहिँ हाम्रो सबै खर्च हुन सक्यो भने अब हाम्रो यसै क्षेत्रमा खर्च हुने त्यो पैसा यही बाँडिने हो, यहीको जनताले पाउने हो। त्यो पायो भने अलिक सुलभ हुन्छ, सबैले काम पाउँछन्, आफ्नो क्षेत्रको मान्छेले आफ्नो काम गर्छन्। त्यो भयो भने राम्रो होला सर। राजुजी, सर्वसाधारणको क्रय क्षमता बढाउन के गर्नु पर्ला जस्तो लाग्छ? अब यसमा यस्तो मैले ब्याङ्कले अब चाहिँ अलिकति अरूमा पनि लगानी गरिदिनु पर्यो होइन, हेरेर प्रपोजल गरेर गर्नु पर्यो। अरू भन्दा पनि विकास जुन छ त्यसलाई नरोइकन विकासमा गर्नु पर्यो। र त्योभन्दा पनि ठुलो कुरा के भने अब यो जुन नयाँ साथीहरूको जुन रोकेको छ फाइलहरू बनाएको योजनाहरू छ त्यसलाई अलिकति अनुसन्धान गरेर अहिले उपयुक्त छ छैन त्यस्तोमा लगानी गर्यो भने निश्चय नै अघि उहाँ हाम्रो विनोदले भन्नुभयो नि त्यो हामीले अहिले गर्न सक्छौँ। किनभने विकास काम थप र कुनै पनि नयाँ योजनाहरू नखोलिरहेको, कुनै पनि योजनाहरू नगर्न सकिरहेको अवस्था छ। त्यसकारण अब ब्याङ्कले त्यो हेरेर लगानी गर्नुपर्छ जस्तो मलाई के छ। अहिले काम सुरु गर्न सकिन्छ किनकि संक्रमणको डर त छँदैछ अहिले पनि छ। यो अब बढी होला, कुनै ठाउँमा कम होला, तर संक्रमणको त्रास त छ, समाजमा छ। यो अब नगएको होइन, कतिसम्म डराएर बस्नु भन्ने कुरा त्यही हो। सधैँ यसै डराएर बस्यो भने हेर्नुहोस् अहिले अर्थतन्त्र जति थियो भने हाम्रो अर्थतन्त्र अलग गएकै छ। हेर्नुहोस् हिजो मान्छेसँग अब जति रुपियाँ थियो भने अहिले चाहिँ पैसा अहिले उनीहरूले ब्याज तिर्नु भन्ने भागिरहेको अवस्था छ। हेर्नुहोस् ब्याङ्कको बजे कि ट्रासिक भइरहेको छ व्यापारीहरू होइन छ। यसलाई चाहिँ अब अर्थ उस्काउनलाई भन्यो नि अब योजनाहरू ल्याउनु, राहत प्याकेज सहित के गर्ने हो त्यो होइन। अब यो ठुलो योजना आयोगहरू त्यत्रो छ, योजना अर्थशास्त्रीहरू त्यत्रो छ। अब यसलाई कसरी उस्काउने त्यो प्लानिङ गर्नु पर्यो। निश्चय नै त्यसको लागि निजी क्षेत्र पनि हातेमालो गर्नुपर्छ जस्तो मलाई लाग्छ। निजी क्षेत्रको पनि त जिम्मेवारी बन्छ होइन राजुजी? हजुर हो, निजी क्षेत्र अहिले तपाईँले पाल्पामा आएर हेर्न सक्नुहुन्छ अरबौँको लगानी भइरहेको छ। होटलमा भनौँ, शिक्षामा भनौँ होइन, त्यस्तै गरेर अहिले कृषिमा भइरहेको छ। अघि तपाईँ भने ढाका करुवा पाल्पाको पहिचान हो। यसको लागि त अहिले हाम्रो प्रदेश सरकारले पनि अहिले केही राहत प्याकेज दिइरहेको छ योजना, जुन चाहिँ अहिले ढाका उद्यमीलाई फेरि उस्काउनु। किनभने त्यो ढाका उद्यममा मेरो बा स्वयं गणेश महर्जनले 15 सालमा सुरु गर्नुभएको हो। त्यसमा पनि अहिले चाहिँ जुन प्रदेश सरकारले सहयोग गरिरहेको छ त्यसलाई हामीले सराहनीय चाहिँ मान्नुपर्छ। यस्तै अरू क्षेत्रमा पनि त्यसरी सहयोग गर्नु पर्यो। पार्टनरसिपमा के गर्न सकिन्छ त्यो काम गर्नु पर्यो। अब हामी भाषणमा होइन कि काममा अगाडि बढेर देखाउने आवश्यकता छ। महिनादेखि अर्थतन्त्रको हामीले कुरा गऱ्यौँ, त्यो ठप्पकै अवस्थामा रहेको छ। अब यो अर्थतन्त्रलाई पुनः चलायमान बनाउनको लागि चाहिँ के गर्नु पर्ला? यो चलायमान गर्नको लागि त अलिकति हामीले सरकारसित यो अब यो ब्याङ्कले अलिकति हामीलाई अलिकति राहत दिनुपर्छ, सरकारले पनि राहत दिनुपर्छ। जसै करका दायराहरू छन् यसलाई हामीले तिर्ने हो। हामीले व्यापार व्यवसाय गरिसकेपछि निजी क्षेत्रले त्यो आएको पैसा सरकारलाई कर तिर्ने पैसा हामी तिर्छौँ। यसको म्याद चाहिँ 1 वर्ष चाहिँ पर गएर बरु किस्ताबन्दी, जसै हामीले 1 लाख रुपियाँ 5 लाख रुपियाँ 10 अरबौँ रुपियाँ हामीले तिर्नुपर्छ भने त्यसको किस्ता बाहेक हामीले सरकारले हामीलाई राहत प्याकेज दिनुपर्छ। ब्याङ्कले छ, ब्याङ्कले पनि हामीलाई त्यो पैसा मात्र असुल गर्ने, ब्याज मात्र दे त्यो पनि भएन। त्यो उसको पैसा ब्याज हामीले ऋण लिएको छौँ, हामीले निजी क्षेत्रमा लगाएका छौँ, हामीसित त्यो प्रोपर्टी हामीसित छ, त्यसको पैसा हामी तिर्छौँ। त्यसले पनि अलिकति प्याकेज अलिकति त्यो जसै त्यो ऋणको कति पर्सेन्ट चाहिँ हामीलाई सहुलियत ब्याज दरमा 5-6%, जसै 10-12% ल्याए त हामी उसै मरिहाले। अब 5% 6% को दरले हामीले ब्याज सहुलियतमा ब्याज दर पायो भने हामी यो व्यापार व्यवसाय गऱ्यो भने हामी सरकारलाई पनि कर पनि तिर्छौँ, राजस्व पनि तिर्छौँ, अनि ब्याङ्कलाई पनि तिर्छौँ। 1-2 वर्षमा यसको अलिकति जुन हामी तल पैसा छौँ यसलाई उकास्नको लागि अब यो ब्याङ्कले सरकारले हामीलाई सबैले सहयोग गर्नुपर्छ। राजुजी, अब अहिलेको अवस्थामा यो उद्योगी व्यवसायीहरूले अपेक्षा चाहिँ के गरेको छन्? सरकारले के गरिदिएको भए हुन्थ्यो भन्ने सोच राखेका छन् उद्योगी व्यवसायीहरूले? हामीले ठुलो आश गरेको हो कि भने अब जुन सरकारले लिँदै आइरहेको जुन ट्याक्स छ त्यसलाई चाहिँ अलिकति सार्नु पर्यो। जस्तै ब्याङ्कले लिएको ब्याज दरलाई पनि अलिकति पछाडि सार्नु पर्यो होइन। कर्म ट्याक्समा अब जुन अहिले असोज मसान्तमा आइरहेको छ फेरि जम्मा गर्नेलाई भन्ने जुन भान छ त्यसलाई पनि सारिदिनु पर्यो। किन असाढमा त्यस्तै गरेर ल्याइदियो अवस्था छ भने कमसेकम असोजमा त्यो रोकिदियोस्।
र ब्याङ्कले पनि ब्याज अहिले नलियोस् भने त्यस्तै गरेर स्थानीय सरकारहरूले जुन जुन ट्याक्सहरू लिएको छ त्यसलाई पनि पछाडि सार्ने तर मिल्छ भने अझ सुविधा मिल्छ भने त्यो भन्दा पनि बढी मिल्छ भने अझ छुटै गरिदिए झनै राम्रो जुन चाहिँ अब छुटै गर्न नसक्ला केही त्यसमा पनि छुट गरिदियोस् अब अरू जुन यो उद्योग व्यापारहरूको हेरेर ब्याङ्कले पनि नचाउने आवश्यक परेर उहाँले ऋण माग्नुहुन्छ भने त्यसलाई हेरेर पनि ऋण प्रवाह गर्नुपर्छ जस्तो मलाई लाग्छ हामी कार्यक्रमको अन्तिममा पनि छौँ राजुजी अब अलिकति हामी पाल्पातिर नै फर्क्यौँ हजुर पाल्पालाई पूर्ववत अवस्थामा फर्काउनको लागि के गर्नु पर्ला सबभन्दा पहिला त अब यहाँ हामी जुन ट्रिपल अवधारणा छ त्यो अनुसार गर्नु पर्यो जुन पाल्पाको मुख्य बाधक जुन बुटोल टान्सिङको बाटो छ त्यसलाई पनि अब सुरुङ मार्ग मात्र भनेर धेरै वर्ष भयो त्यसलाई नगरेर अलिकति मिल्छ भने मेन्टेन्स गरेर कसरी हुन्छ राम्रो बाटो बनाउनु पर्यो पहाडी जिल्लामा बाटो नबिग्रियो भने बिग्रिन्छ जहाँ पनि बिग्रेको छ सिक्किममै अहिले कतिजना मान्छेहरू गइरहेको छ अस्ति पनि मैले फोटो हेरेँ सिक्किममा योभन्दा ठुलो पहिरो गरेर गाडी चाहिँ पुगेको अवस्था छ त्यस्तो कुरोहरूलाई पनि अब हामी पत्रकारहरूले पनि त्यसलाई कसरी हुन्छ हाइड गरेर हुन्छ कि कसरी हुन्छ किनभने त्यस्तो न्युजले गर्दा पनि मान्छेहरू नआइरहेको छ अझ तपाईँले भन्नु सक्नुहुन्छ भने यहाँबाट हाम्रो 60 किलोमिटर नजिकै सुनौली बोर्डर छ यो गर्मी सिजनमा हामीले त्यहाँका पर्यटक भारतीय पर्यटकले मात्र ल्याउन सकियो भने पनि धेरै नै छ युपीको हामीले 1% मात्र पर्यटक भित्राउन सक्यो भने पाल्पाले हामीले थाम्नै सक्दैनौँ त्यति धेरै हामीले गर्न सक्छौँ अर्को कुरो के हो भने अब जुन यो प्रचारकै कमी पनि भएको मैले भने नि उत्तर वाहिनीबाट गएको गङ्गाजी छ रानी महल छ होइन भैरवस्थान 4 धाम मध्ये 1 धाम रूप छ यो चाहिँ मिडियाहरूसँग मिलेर व्यापक प्रचार गर्न सक्नु पर्यो त्यो कारण धार्मिक पर्यटक अनि प्रकृतिसँग रमाउने किनभने यस्तो पर्यटक पनि भित्राउन सक्छन् पाल्पामा नेपालकै होला सायद है मैले अछाम नेपालकै सबभन्दा लामो हिमालय रेन्ज यहाँबाट देख्न सकिन्छ एकदम लामै देखिन सकिन्छ तपाईको माछापुच्छ्रे यहीँबाट देखिन सकिन्छ किन माछापुच्छ्रे भयो भनेर त्यस्तै श्रीनगरमा छ यी सबैलाई राम्रो व्यवस्थित गर्न सकियो र राम्रोसँग प्रचार प्रसार गरिरहन सकियो भने निश्चय नै पाल्पालाई पुरानै ठाउँमा ल्याउन सकिन्छ यहाँका पुरानो बस्ती छ त्यसलाई स्थानीय सरकारले संरक्षण गरेर त्यस्तो घर नभत्काउ के कस्तो किसिमको सहयोग चाहिन्छ त्यो सहयोग दिएर त्यसलाई संरक्षण गर्ने अनि नयाँ पुरानो घरलाई घटाएर फेरि पुरानै स्वरूपमा ल्याउनलाई किन्नलाई स्थानीय सरकार केही सुविधा दिनु पर्यो जसले गर्दाखेरि आएर हेरोस् बाहिरको पर्यटक आधुनिक भन्दा अहिले पुरानोको बस्तीको अहिले धेरै हेर्न बाहिर आन्तरिक बाहिर पर्यटकहरू आइरहेको अवस्था छ यी सबै मिलाएर गर्न सकियो सिर्जना व्यापक प्रचार गर्न सकियो भने र अर्को एउटा सबभन्दा ठुलो कुरो के छ भने पाल्पा मान्छेमा एउटा हवाई मार्ग आन्तरिक बनाउन सक्यो भने ठुलो राम्रो तपाईँले जति पनि यो पहिला प्लेन क्रास देख्नुभयो अर्घाखाँची यो हिउँदमा जुन पुस मार्चमा हुसुल आएर त्यो भैरामा ल्यान्डिङ गर्न नसकिरहेको अवस्थामा पाल्पामा मौसम एकदम क्लियर हुन्छ एकैछिनमा क्लियर भएर त्यहाँ ल्यान्डिङ गर्न सकिन्छ यदि त्यो बेला अर्घाखाँचीको जुन एक्सिडेन्ट भयो पाल्पामा हवाई क्षेत्र हवाई विमानस्थल भएको भए चाहिँ त्यो हुनु थियो किनभने यहाँ मौसम धेरै क्लियर छ सफा छ त्यस कारण यी कुराहरूलाई पनि मध्यनजर गरेर गर्नुपर्छ र अर्को कुरा के छ भने यहाँ हाम्रो पुरानो जुन छ यो कुमालहरूको बस्ती भाँडा बनाउने त्यो पनि लोप भइरहेको छ नेपालमै सायद यहाँ पनि भुटे साँचो बनाउँछ त्यो भग्नास्थान त्यो पनि हराइरहेको छ यी सबैलाई संरक्षण गर्नुपर्छ ढाका करुवादेखि लिएर यी कुमालहरूदेखि लिएर होइन साँचो बनाउने यी सबैलाई संरक्षण गर्यो भने निश्चय नै हेर्न पनि पाल्पा आउँछ जस्तो मलाई लाग्छ आजको छलफलमा हामीसँग हुनुहुन्थ्यो पाल्पा उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजु महर्जन र डोटी उद्योग वाणिज्य सङ्घका अध्यक्ष मोहन बहादुर कलेल हामी विभिन्न जिल्लामा निषेधाज्ञा पछिको आर्थिक गतिविधिका विषयमा छलफल गरिरहेका थियौँ। हस्त कार्यक्रम कोरोना अर्थतन्त्र दबाव र प्रभाव आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर।